अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वला आक़िबतु लिल मुत्तक़ीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बि इहसानिन इला यौमिद्दीन। अम्मा बाद। मेरा सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरू, विभिन्न माध्यमबाट यस कार्यक्रमलाई सुनिरहेका मेरा सम्पूर्ण साथी मित्रहरू, रमजान मुबारक यो पावन अवसर 1445 हिजरी इस्लामिक क्यालेन्डर इस्लामी पात्रो अनुसार यस रमजानमा आज हामीहरू छौँ अनि आज हामीहरूको यो दोस्रो पाठ हो। जस्तो मैले हिजो बताए थिएँ कि जुन हामीहरूको यो कर्मिक पाठ्यक्रम चलिरहेको छ यसमा हामी कुन किताब पढिरहेका छौँ ती हदियु मुहम्मदिन सल्लल्लाहु अलैहि वसल्लम फी मुआमलातिही फी इबादातिही व मुआमलातिही व अखलाक़िही भने आज हामीहरूको यो दोस्रो पाठ हो। अनि आज हामी यो बुझ्नेछौँ हदियुहु फी सलात, अर्थात् रसूल सल्लल्लाहु अलैहि वसल्लमको पद्धति, उहाँको तरिका, उहाँको विधि विधान, उहाँको नियम र शैली नमाजमा के थियो यो इन्शाअल्लाह हामी बुझ्नेछौँ। मेरो भाइहरू, रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ जहिले पनि नमाज पढ्नुहुन्थ्यो भने सर्वप्रथम अल्लाहु अक्बर भन्नुहुन्थ्यो। जस्ता कि यस किताबको लेखकले भन्नुहुन्छ कि कान इदा काम इला सलात क़ाल अल्लाहु अक्बर। जब रसूल सल्लल्लाहु अलैहि वसल्लम नमाजको लागि उभिनुहुन्थ्यो भने सर्वप्रथम अल्लाहु अक्बर भन्नुहुन्थ्यो अनि यसभन्दा पहिले केही पनि भन्नु हुँदैनन्थे। अनि त्यसै गरी वला तलफ़्फ़ज़ बिन्नियति अलबत्, रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ आफ्नो जिब्रोले, आफ्नो मुखले चाहिँ नियत गर्नु हुँदैनन्थे। जस्तो कि आज हामी कहाँ चाहिँ प्रचलित छ, एकदमै उर्दू भाषामा भन्छन् नियत करता हूँ मैं यस्तो 2 रकात, यो चाहिँ प्रमाणित छैन। रसूल सल्लल्लाहु अलैहि वसल्लमले नमाजको सम्पूर्ण दुआ, सम्पूर्ण तरिका, उभिने, बस्ने, रुकु गर्ने, ढोक गर्ने सम्पूर्ण तरिका बताउनु भएको छ। त्यसमा के पढिन्छ, कुन कुन दुआ कसरी पढिन्छ यो सम्पूर्ण बताउनु भएको छ। तर नियतको यो शब्द जुन हामी कहाँ प्रचलित छ, यसको रिवाज छ, प्रसिद्ध छ, यो चाहिँ कुनै पनि हदिसले प्रमाणित छैन। त्यसैले हामी हृदयले नियत गरौँ, मुखले, जिब्रोले भन्नु यो चाहिँ सही हुँदैन। नियतको वास्तविक अर्थ नै हृदयमा भएको इच्छा र चाहना हो। त्यसैले तपाईँ नियत गर्नु हृदयले अनि अल्लाहु अक्बर भन्दै चाहिँ सलाम चाहिँ आफ्नो नमाज सुरु गर्नु। यो अल्लाहु अक्बर चाहिँ सुरुमा जुन हामी भन्ने गर्छौँ यो तकबिरतुल इहराम, यसलाई के भनिन्छ तकबिरतुल इहराम वा तकबिर तहरीमा। अनि यो नमाजको स्तम्भ हो, यो नमाजको आधार, नमाजको रुक्न हो। यदि कोही व्यक्ति सुरुमा अल्लाहु अक्बर भन्दैन भने त्यसको नमाज सही हुँदैन। यसलाई तकबिरतुल इहराम किन भनिन्छ, किनभने अब अल्लाहु अक्बर भनेपछि तपाईँ एउटा खास उपासनामा प्रवेश गर्नुभयो। अब दुनियावी संसारिक क्रियाकलापहरू, कुराकानीहरू, अरू जुन कार्यक्रमहरू हुन्छ त्यो सम्पूर्ण कुरा गर्नुबाट चाहिँ मनाही भइहाल्छ। हामी त्यो कुनै पनि कुरा चाहिँ गर्न सक्दैनौँ। अब ती सम्पूर्ण कुराहरूबाट हामीले टाढा बसेर अल्लाहकै उपासना गर्नुपर्छ। सुरुमा रसूल सल्लल्लाहु अलैहि वसल्लम के भन्नुहुन्थ्यो अल्लाहु अक्बर। त्यसै गरी नम्बर 2 रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ अल्लाहु अक्बर भन्दाखेरि आफ्नो हातलाई उठाउनुहुन्थ्यो काँधा वा कानको लौतीसम्म, दुवै हात। अनि हात उठाउँदाखेरि हामीले कुरा ध्यान दिनुपर्छ कि यो जुन पन्जा छ त्यो किब्लाको दिशामा होस्, काबाको दिशामा होस्। रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ उठाउनुहुन्थ्यो आफ्नो हात काँधा वा कानको लौतीसम्म। अनि फेरि नम्बर चाहिँ दुवै हातलाई आफ्नो दाहिना हात आफ्नो देब्रे हातमाथि राखेर आफ्नो छातीमा चाहिँ राख्नुहुन्थ्यो। अल्लाहु अक्बर भन्दै दुवै हात काँधा वा कानको लौतीसम्म उठाउँदै अनि फेरि दाहिना हातले देब्रे हातमा राखी आफ्नो चाहिँ छातीमा राख्नुहुन्थ्यो। नम्बर 3 दुआई इस्तिफ्ताह पढ्नुहुन्थ्यो। जस्तो कि यस किताबमा आएको छ रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ दुआई इस्तिफ्ताह। अनि दुआई इस्तिफ्ताह यो कयौँ प्रकारको छ, बरु लगभग 11 शब्द 11 प्रकारको आएका छन्। अनि जुन पनि यी 11 दुआहरूमध्ये कुनै एउटा पनि हामी पढ्न सक्छौँ अल्लाहु अक्बर भनेपछि। त्यसमा सर्वप्रथम जुन बुखारी र मुस्लिमको हदिसमा छ, हते अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुले एकचोटि सोध्नुभयो, हे अल्लाहको रसूल, तपाईँ अल्लाहु अक्बर भनेपछि केही क्षणसम्म चुप लाग्नुहुन्छ, केही पनि पढ्नुहुन्न, तपाईँ त्यस अवस्थामा के भन्नुहुन्छ, के गर्नुहुन्छ? रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, बताउनुभयो कि म यो दुआ पढ्छु। कुन दुआ? अल्लाहुम्मा बाइद बैनी व बैन खतायाया कमा बाअदत बैनल मशरिक़ि वल मग़रिब, अल्लाहुम्मा ग़सिलनी मिन खतायाया बित्तल्जि वल माइ वल बर्द, अल्लाहुम्मा नक़्क़िनी मिनद दुनूबि वल खताया कमा युनक़्क़ा थौबुल अब्यद मिनद दनस। यो दुआ जस्ता कि यस किताबमा लेखिएको छ।
त्यसै गरी कहिलेकाहीँ रसूल सल्लल्लाहु अलैहि वसल्लम यो दुआ पनि पढ्नुहुन्थ्यो, वज्जहतु वज्हिया लिल्लज़ी फतरस समावाति वल अर्द हनीफन वमा अना मिनल मुश्रिकीन इन्न सलाती व नुसुकी व महयाया व ममाती लिल्लाहि रब्बिल आलमीन ला शरीका लहु व बिदालिका उमिरतु व अना अव्वलुल मुस्लिमीन। त्यसै गरी नम्बर 4 फेरि यसपछि रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम फेरि बिस्मिल्लाहिर रहमानिर रहीम पढेपछि सूरा फातिहा पढ्नुहुन्थ्यो, सूरा फातिहा। नम्बर 5 रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ आफ्नो नमाजमा 2 सक्ता गर्नुहुन्थ्यो। 2 सक्ता अर्थात् केही क्षणसम्म चुप लाग्नुहुन्थ्यो, चुप लागेर बस्नुहुन्थ्यो, केही पनि पढ्नु हुँदैन थियो। त्यो कुन कुन बेलामा? सर्वप्रथम यही तकबीरतुल इहराम अर्थात् सुरुमा अल्लाहु अक्बर भनेपछि खामोश चाहिँ चुप लागेर अनि बिस्तारै बिस्तारै मनमा यो दुआ पढ्नुहुन्थ्यो, उच्च स्वरमा होइन। अनि दोस्रोमा अलि मतभेद छ उलमाहरूको, त्यो चाहिँ किरात समाप्त गरेपछि अर्थात् सूरा फातिहा र सुरत कुनै पनि सुरत पढिसकेपछि रुकु गर्नुभन्दा पहिले केही क्षणसम्म चुप लाग्नुहुन्थ्यो वा सूरा फातिहा पढेपछि केही क्षणसम्म रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ चुप लाग्नुहुन्थ्यो। सूरा फातिहा समाप्त गरेर केही क्षणसम्म चाहिँ रुक्नुहुन्थ्यो, श्वास फेर्नुहुन्थ्यो। भने 2 बेलामा नम्बर 1 अल्लाहु अक्बर भनेपछि सुरुमा, अनि दोस्रो नम्बरमा सूरा फातिहा पढेपछि वा सूरा फातिहा र किरात अर्थात् सुरत पढेपछि रुकु गर्नुभन्दा पहिले रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ केही क्षणसम्म चाहिँ रुक्नुहुन्थ्यो। त्यसै गरी नम्बर 6 रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ जब सूरा फातिहा पढिसक्नुहुन्थ्यो, सूरा फातिहा पढेपछि कुनै सुरत मिलाउनुहुन्थ्यो भने सुरत चाहिँ कहिलेकाहीँ लामो सुरत पढ्नुहुन्थ्यो, कहिलेकाहीँ चाहिँ सामान्य सुरत सन्तुलित सुरत मिडियम साइजको सुरतहरू पढ्नुहुन्थ्यो र कहिलेकाहीँ ससाना सुरतहरू पढ्नुहुन्थ्यो। त्यसै गरी नम्बर 7 वकाना यक़रउ फिल फज्र बिनहवी 60 आया इला 100 फजरको जुन 2 रकात फरज छ त्यसमा रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ 60 देखि 100 सम्म आयतहरू पढ्नुहुन्थ्यो, त्यो लामो गर्नुहुन्थ्यो। र यो पनि प्रमाणित छ कि रसूल सल्लल्लाहु अलैहि वसल्लमले फजरको नमाजमा सूरा काफ पढ्नु भएको छ र त्यसै गरी सूरा रूम पनि पढ्नु भएको छ र त्यसै गरी कहिलेकाहीँ सूरा शम्स र सूरा तकवीर पढ्नु भएको छ र कहिलेकाहीँ एकचोटि रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ यात्रामा थिए भने सूरतुल जलजला पनि पढ्नु भएको छ, सूरा जलजला। त्यसै गरी चाहिँ एकचोटि रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ फजरको नमाजमा सूरतुल मुमिनुनको तिलावत गर्दै चाहिँ हुनुहुन्थ्यो भने उहाँलाई अलिक खोकी लाग्यो अनि लगभग 45 आयत 44 आयत पढ्नुभयो। अनि जहाँ मूसा अलैहिस्सलाम र हारून अलैहिस्सलामको जिकिर आएको छ, अल्लाह तालाले भन्नुभएको छ कि सुम्मा अर्सलना मूसा व अखाहु हारून बिआयातिना व सुल्तानिम मुबिन, यहाँसम्म पुग्नुभयो फेरि तपाईँले चाहिँ रुकु गर्नुभयो। भने के थाहा भयो कि हामी यस्तो गर्न सक्छौँ। र रसूल सल्लल्लाहु अलैहि वसल्लमको यो बानी थियो कि सफरमा यात्राको बेलामा ससाना सुरतहरू पढ्नुहुन्थ्यो र घरमा यदि केही पनि खाँचो हुँदैन थियो भने लामो लामो सुरत चाहिँ पढ्नुहुन्थ्यो। त्यसै गरी नम्बर 8 रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ जुमाको नमाजमा सूरा अलिफ लाम मिम सजदा पढ्नु भएको छ। जुमाको दिन फजरको नमाजमा फजरको नमाजमा कुन सुरत पढ्नु भएको छ? सूरा अलिफ लाम मिम सजदा प्रथम रकातमा अनि दोस्रो रकातमा सूरतुल इन्सान अर्थात् यसलाई सूरतुल दहर पनि भनिन्छ, हल अता अलल इन्सान हिनुम मिन अद्दहर लम यकुन शैय्यन मذकुरा। त्यसै गरी रसूल सल्लल्लाहु अलैहि वसल्लम जोहरको नमाजमा पनि कहिलेकाहीँ चाहिँ लामो सुरत गरेर पढ्नुहुन्थ्यो र कहिलेकाहीँ चाहिँ सानो सुरत पढ्नुहुन्थ्यो। र नम्बर 10 मा छ रसूल सल्लल्लाहु अलैहि वसल्लमले मगरिबको नमाजमा सूरा तुरको तिलावत गर्नुभएको छ, व तुर व किताबिम मस्तूर। त्यसै गरी कहिलेकाहीँ सूरतुल मुरसलातको पनि तिलावत गर्नुभएको छ। र त्यसै गरी चाहिँ रसूल सल्लल्लाहु अलैहि वसल्लमले हजरत मुआज रज़ियल्लाहु ताआला अन्हुसित भन्नुभएको छ कि तपाईले किन सूरतुल शम्स, सूरतुल आला, त्यसै गरी सूरतुल लैल किन पढ्नुहुन्न? यिनी यो पढ्नुको लागि आदेश दिनुभएको छ। नम्बर 12 रसूल सल्लल्लाहु अलैहि वसल्लमको यो तरिका थियो, यो बानी थियो कि कहिलेकाहीँ चाहिँ पुरै सुरत पढ्नुहुन्थ्यो र चाहिँ कहिलेकाहीँ चाहिँ अलि सानो सुरत पढ्नुहुन्थ्यो र कहिलेकाहीँ एक चाहिँ 2 रकातमा आधा आधा गरेर एक सुरतमा 2 रकात चाहिँ पूर्ण गरिदिनुहुन्थ्यो र कहिलेकाहीँ सुरतको अन्तिम भागमा पनि कुनै पनि ठाउँबाट चाहिँ पढ्नुहुन्थ्यो। र त्यसै गरी रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ एक रकातमा कहिलेकाहीँ 2 सुरत पनि पढ्नु भएको छ। खास गरी नफिल नमाजहरूमा एक रकातमा 2 सुरतहरू पनि पढ्नु भएको छ, यो पनि आएको छ। अनि त्यसै गरी रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कुनै नमाजको लागि कुनै खास
कुनै खास चाहिँ सुरत तोक्नु भएको छैन, बरु जुन नमाजमा जुन पनि सुरतहरू पढ्न सक्छौँ। तर चाहिँ जुमाको नमाजमा र त्यसै गरी ईदैन अर्थात् ईद र बकरा ईदको नमाजमा जुन सुरत आएको छ त्यो अलि रसूल पढ्नुहुन्थ्यो। त्यो प्रथम रकातमा सुरतुल आला अनि दोस्रो रकातमा चाहिँ सुरतुल गाशिया रसूल सल्लल्लाहु चाहिँ पढ्नुहुन्थ्यो। त्यसै गरी नम्बर 13 फजरको नमाजमा रसूल सल्लल्लाहु अलैहि वसल्लमले कुनुते वित्र अर्थात् दुआ या कुनुते नाजिला पढ्नु भएको छ। सबैले थाहा छ कि 1 महिनासम्म जब बनु सुलैम जनजातिका व्यक्तिहरू 70 सहाबाहरूलाई धोका दिएर बोलाए, यिनीहरू कुरानको हाफिज थिए, कारी थिए, बोलाए धोका दिएर अनि सम्पूर्णजनालाई चाहिँ तिनीहरूले कत्ल गरिदिए, हत्या गरिदिए, शहीद गरिदिए भने रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ उनीहरूमाथि अभिशाप गर्नुभयो अनि 1 महिनासम्म चाहिँ दुआ या कुनुत अर्थात् कुनुत नाजिला चाहिँ पढ्नुभयो र फेरि चाहिँ यसलाई छाडिदिनु भयो। मेरो भाइहरू, रसूल सल्लल्लाहु अलैहि वसल्लमको चाहिँ यो किरातको सम्बन्धमा मैले छोटकरीमा यो कुराहरू बताएँ कि रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कसरी नमाज पढ्नुहुन्थ्यो र कुन कुन सुरतहरू चाहिँ युज गर्नुहुन्छ। हामी पनि सामान्य रूपले नमाज पढौँ, सूरा फातिहा पढौँ। सूरा फातिहा पछि चाहिँ हामी दोस्रो सुरत चाहिँ मिलाउने गर्छौँ अनि हामीले चाहिँ यसमा कर्मिक रूप जुन हुन्छ नमाजको, जुन कुरानको तरतिब छ, जुन क्रम छ, त्यसलाई हामी आफ्नो हृदयमा, आफ्नो दिमागमा, आफ्नो मस्तिष्कमा राखौँ अनि कर्मिक रूपलाई पहिलो रकातमा यदि हामी चाहिँ सुरतुल फलक पढेका छौँ भने दोस्रो रकातमा हामीले सुरतुल नास पढ्नुपर्छ। यो उत्तम हो, यो अफजल हो, यो राम्रो हो। र यदि कहिलेकाहीँ चाहिँ अपोजिट भयो, विपरीत भयो, पहिलो रकातमा सुरा फलक पढे, दोस्रो रकातमा सुरा इखलास पढ्यो भने त्यो पनि जायज हुन्छ, तर उत्तम र सही हो कि कर्मिक रूपले हामी पढ्ने गरौँ। इन्शाअल्लाह अब भोलिको पाठमा हामी चाहिँ रसूल सल्लल्लाहु अलैहि वसल्लमको कैफियत, नमाज पढ्ने कैफियत के थियो, उहाँको तरिका, उहाँको विधि विधान के थियो, इन्शाअल्लाह यो कुरा सिक्नेछौँ। अल्लाह तालाले हामी हरेक जनालाई रसूल सल्लल्लाहु अलैहि वसल्लमले बताएको तरिका अनुसार आफ्नो जीवन यापन गर्ने तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।